सबैलाई धन्यवाद मेसेज अझै पनि रिप्लाई गरेर भ्याएको छैन मैले सबैजनाको मेसेज हेर्न कतिले त अनि पैसा पठाउनु भएको मेसेज नै हेर्न भ्याएन मैले हैन कतिले अघिल्लो पटक पठाइसक्नु भएकोले चाहिँ अहिले फेरि अकाउन्ट नम्बर भएको मान्छेले आटो पिठो झोपडी बासमा माया मिसावारेका गासमा फिर नगर मन्जरी परान छन्जरी फिर नगर मन्जरी परान छन्जरी भोट गरेर चाहिँ के काम भयो त नि अहिले भएको सम्पत्ति बेचेर किनकि दर्शकहरूले एक एक गरेर चाहिँ थोपा थोपा मिलेर सागर भने जस्तै उहाँहरूको इच्छाले चाहिँ मनले चाहेको मान्छेलाई भोट गर्ने हो खास पहिले फालेर पछि अब बिचमै अन्तिम खुड्किलो किन छोड्नु भन्ने पनि हुनसक्छ उहाँलाई किनकि दोहोरी च्याम्पियनको लागि त हाम्रो अन्तिम खुड्किलै हो नि त त्यस पछाडि त धेरै गर्नु छ त्यो हुनाले दर्शकहरूको माया नै हाम्रो खुसी बनाउन सक्यो भने म आफू खुसी हुने त्यो हुनाले चाहिँ म सङ्घर्षका बाटाहरू चाहिँ पछ्याउँदै आएको छु अब हेरौँ कहाँसम्म पुगिन्छ अहिले चाहिँ अब एउटा सपना हिँड्दै तर हामीले भोट चाहिँ त्यसरी किनकि दर्शकले पठाएको पैसा जम्मा भएको पैसा त भोट गर्नै पर्यो किनकि त्यो दर्शकले भोटकै लागि भनेर आशीर्वाद स्वरूप दिएको त्यो त खर्च गर्नै पर्यो त्यो त जसरी पनि गर्नु पर्यो हामीलाई हाम्रो कर्तव्य नि हो उहाँहरूले त्यत्रो आश गरेर जितोस् भन्ने आश गरेर चाहिँ पठाउनुहुन्छ म पहिले फालेर पुरस्कार दाङतिर एउटा हो अन्तिम भाइ यता फर्केर यता सबैलाई धन्यवाद अर्को रातो उताको गलबन्दीको जय होस् जन्मदिन च्याम्पियन जो भए होस् सबैलाई धेरै धेरै धन्यवाद आज यो अवसर जुटाइदिनु भयो यो बर्थडेको दिन जन्मदिनको दिन आज समयको सागर दाइको र मेरो जन्मदिन एकै दिन रहेछ आज यो सबैमा चाहिँ यसरी रमाइलो गर्न पाए अत्यन्तै खुसी लाग्यो विशेष त गलबन्दी रोटी घर परिवारलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ गलबन्दी रोटी घर सामाकोसीको रेडनमा छ सबैजना एकपटक यहाँ भिजिट गर्नु होला सबैजनालाई धेरै धेरै धन्यवाद यो रमाइलो अवसर फेरि अब आउला नआउला सबैजनाले भोट गरेर साथ दिनु होला माया गरिदिनु होला अत्यन्तै हामी आज सबैजना एकै ठाउँ छौँ रमाइलो गरेका छौँ
हामी फेरि 13 गते पोखरामा रमाइलो गर्दैछौँ सबैजनालाई हार्दिक निमन्त्रणा सहित धेरै धेरै धन्यवाद। खटिरहनु हुने सबैप्रति एकदमै यो जुन प्रकाश भाइको र मेरो आज एकै दिन जन्मदिन विशेष गरी अलिकति कार्तिकको महिना पोहोर कहिले परेको थियो तर पोहोर दशैँको टिकाको दिन पऱ्यो नि त पोहोर त कुकुर तिहार दिनु पर्यो अर्कै दिन परेको होइन एउटा कुरा कार्तिकमा जन्मने मान्छे एकदम लकी हुन्छ भाग्यवान हुन्छ। थ्याङ्क यू सो मच दिदी उसले जितेको मैले जिते जस्तै हो फेरि दिदीले 20 लाख समाउँदै गर्दा उसले जिते जस्तै हो। जसले जित्यो नि हामी भित्रैबाट जित्छौँ लोकदोरीको जित। दुई टिम मध्येका एक पात्र आज हाम्रो बिचमा हुनुहुन्छ जसको आज जन्मदिन र जन्मदिनको अवसरमा र यो दोहोरी च्याम्पियनको अवसर दुवै जोडेर आज विशेष कुराकानी गर्नेछौँ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा। धेरै धेरै धन्यवाद। सबै मिडियाहरू हेरेर बस्नुहुने आदरणीय दर्शक भगवानहरू सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। कस्तो हुँदैछ? सबैभन्दा पहिले त तपाईँलाई जन्मदिनको शुभकामना दिए, त्यसपछि धेरै धेरै धन्यवाद। आज जन्मदिन त्यो जन्मदिनमा रमाइलो भइरहेछ। जन्मदिनमा सकेसम्म खुसी भएको राम्रो हो। त्यो दुईवटा शुभकामना लगभग यही हप्ता लिँदै हुनुहुन्छ होइन? एउटा जन्मदिनको शुभकामना, एउटा च्याम्पियनको शुभकामना। हजुर आज थप यो अब दुईजना के अरे दुईचोटि नै अब अघिल्लो पटक शुभकामना लेख्नेहरू फेरि पनि दोहोऱ्याएर लेख्नु भएको छ आज चाहिँ। किनकि यो बिचमा जन्मदिन पनि पर्यो। जन्मदिन परेको हुनाले सबैजनाले चाहिँ एकदम सबैजनाको आशीर्वाद शुभेच्छा सबैजनाको चाहिँ लागला भन्ने आश छ। ओके, कस्तो भइरहेछ यो प्रतिस्पर्धात्मक खेल? तपाईँहरूको चाहिँ बाहिरिसके पश्चातको प्रतिक्रियाहरू कमेन्टको आधारमा या अन्य भोटको आधारमा कतिको भोट मागिरहनु भएको छ? भोट त अब हामीले सुरुदेखि नै अब त्यही नै हो। भोट दर्शकहरूको मैले चाहिँ अब सुरुदेखि नै दर्शकहरूलाई नै जिम्मा लगाएको हो। किनकि सकेसम्म चाहिँ आफूले प्रस्तुति चाहिँ मन जित्न दिउँ भन्ने चाहिँ मलाई लाग्छ। प्रस्तुति कस्तो भयो दर्शकहरूले हेरिसक्नुभयो अनि अब प्रस्तुति दिइसकेपछि अब जिताउने जिम्मा त सबै अहिले त पुरै दर्शकलाई छ। किनकि भोटिङ चाहिँ 100% भोट हो। पहिला बरु 50% भोट र 50% जज हुन्थ्यो र त्यसमा चाहिँ गीतमा पनि मूल्याङ्कन हुन्थ्यो। अहिले त पुरै भोट हो। त्यो हुनाले चाहिँ चुनौती त एकदम धेरै छ। किनकि शोभादिदी बालचन्द्र दाइ पनि एकदम राम्रो टिम हो। त्यो हुनाले चाहिँ फाइनल प्रतिस्पर्धा हो। मेन कुरो त अझै फाइनल प्रतिस्पर्धा फाइनल जस्तो चाहिँ हुनैपर्छ होइन? फाइनलमा चाहिँ एकदम प्रतिस्पर्धा हुन्छ। त्यो हुनाले चाहिँ सबैजनाले भोट गरेर अब एकपटक हो, अन्तिम पटक हो। यसपछि भोट गर्न अन्तिम पटक यसपछि चाहिँ भोट गर्नु पर्दैन र सबैजना त रिजल्ट सुन्नु पोखरा हुनुहुन्छ भन्ने आशा पनि छ। पर्सि 13 गते पोखरामा कार्यक्रम पनि छ। भव्य ग्रान्ड फिनाले छ। त्यसमा पनि हार्दिक निमन्त्रणा टक्राउन चाहन्छु। हेरौँ अब रिजल्ट त पर्सि नै थाहा हुन्छ। तर जे होस् आफ्नो ठाउँबाट गर्नुपर्ने सबै दर्शकहरूले गर्नुभएको छ। आफ्नो ठाउँबाट कसिनुपर्ने सबै दर्शकहरूले गर्नुभएको छ। म आफैले चाहिँ बरु सबैलाई चाहिँ मेसेज रिप्लाई दिनु भ्याएन। किनकि समय सबै दर्शकहरूले नै बनाइदिएको व्यस्तता हो। त्यो हुनाले चाहिँ दर्शकहरू रिसाउनु भएको छैन मलाई थाहा छ। ओके, अब यो जन्मदिन भन्ने बित्तिकै तपाईँलाई चाहिँ अलिक बढी याद आउने कुराहरू चाहिँ के हो? जन्मदिनमा त अघिल्ला कुराहरू पहिलाका कुराहरू जस्तै आफू यहाँ कसरी आएँ भन्ने कुराहरू सम्झिँदाखेरि सुरुमा त जन्मदिने बुवा आमा उहाँहरू एकदम त्यो अब उहाँहरूको चाहिँ यो देन हो होइन? उहाँहरूकै देन हो। त्यो हुनाले चाहिँ मैले त सबैभन्दा पहिला अब बुवा मम्मीलाई नै सम्झिन्छु होइन? त्यसपछि परिवारहरू सबैलाई सम्झिन्छु। त्यसपछि आफूले गरेका सङ्घर्षहरू, त्यसपछि कसरी यहाँ आइयो, कति दुःख गरेर चाहिँ दर्शकहरूले चिन्ने भयो। चिनिन त्यति सजिलो छैन नि त। कि त नराम्रो गरेर चिनिनु पऱ्यो कि राम्रो गरेर चिन्नु पऱ्यो कि एकदम सङ्घर्ष गरेर चिनिनु पऱ्यो भन्ने हो मेरो विचार चाहिँ। अब एकदम सङ्घर्ष चाहिँ अब धेरै दुःख गरियो, दुःख देखाउन सकिएन होइन? तर पनि अब दर्शकहरूले बुझिदिनु भएको छ। ओके, त्यो सङ्घर्षका क्षणहरू अलिकति सम्झनालाई भनौँ न आम दर्शकहरूको लागि पनि स्मरण होस्। प्रकाश स्याङ्जाबाट यसरी आएको फेरि यसरी दोहोरी च्याम्पियनसम्म पुगे भन्ने परिस्थितिहरूको स्मरण गरौँ। सङ्घर्ष सबै बताएर त सकिन्न किनकि लामो समय जान्छ। किनकि अहिलेसम्म हामीले प्रतियोगितात्मक हिसाबमै कम्तीमा नि 150-200 प्रतियोगिताहरू गाइयो होला होइन? 250 प्रतियोगिता कति भयो सबै हेर्नुपर्छ। अनि त्यो भइसकेपछि यत्रो प्रतियोगिता गाउँदाखेरि कति ठाउँमा पुग्यो होला, कुना कुनामा पुग्यो। त्यो त दौडधुपको सङ्घर्ष छ। त्यसपछि त्यो यात्रामा चाहिँ भोगेका तिता मिठा पलहरू
त्यो सम्झना छ। त्यो सम्झना सबै कुरा सम्झ्यो भने चाहिँ रात जान्छ। त्यो हुनाले चाहिँ एकदम मेरो चाहिँ साङ्गीतिक यात्रा भनेको गाउँमा त छँदै थियो, गाउँको भन्दा त्यसपछि म विशेष सङ्गीत क्षेत्रमा गीत सङ्गीत क्षेत्रमा लागेको चाहिँ म 2071-72को अन्तिम बिचमा हो। जस भूकम्पमा चाहिँ म काठमाडौँमै थिएँ। त्यो हुनाले चाहिँ अब त्यस पछाडि चाहिँ आफू एकदम लागि परेर चाहिँ लागिरहेको छु। दर्शकहरूले माया गरिदिनु भएको छ। हुन त सबै चाहिँ आफूले परिपुर्याएर काम गर्न नसक्न पनि सकिन्छ। दर्शकहरूको मायाले चाहिँ हौसला बढाउने हो सबै। त्यो हुनाले चाहिँ हौसला एकदम थपिदिनु भएको छ। हौसला थपेपछि काम गर्न पनि अनि दोहोरी गाउन पनि एकदम मजा लागेको छ। ओके, यो त तपाईँको सङ्घर्षमा पनि अर्को एउटा जटिल सङ्घर्षको कुरा रह्यो। अलिकति जीवनका त्यो अनगिन्ती पाइलाहरूमा जब तपाईँ दोहोरी साँझ प्रवेश गरेको यात्रा, कोही व्यक्ति आर्थिक रूपमा सम्पन्न थियो भने त दोहोरी साँझमै पुग्नु पर्दैन भन्छन् होइन। ऊ एउटा एल्बमको रूपमा प्रस्तुत हुन्छ। तर तपाईँ दोहोरी साँझबाट सुरुवात गरेको र आज पनि दोहोरी साँझमा काम गरिरहेको कलाकार, त्यो अलिकति स्मरणमा राखौँ न आम दर्शकहरूलाई पनि। यो तौरबाट आएका प्रकाश पराजुली हुन् भन्ने थाहा होस्। दोहोरी साँझमा म सबैभन्दा पहिला गाउँबाट चाहिँ गीत गर्नु भनेर चाहिँ आएको। गीत गर्नु भनेर चाहिँ काठमाडौँ आएको। काठमाडौँ आइसकेपछि साथीहरूसँग जेहोस् काठमाडौँ साथीहरूसँगै आइसकेपछि गीत गर्नुपर्छ भनेर एकजना साथीसँग चाहिँ मिलेर गरियो। त्यसपछि त्यो गीतमा चाहिँ मलाई घात भएको सिधै भन्दाखेरि होइन। जेहोस् नाम नभनौँ तर जेहोस् उहाँ आफैले हेर्नुभएको छैन, बुझ्नुहुन्छ होला। त्यो गीतलाई मैले 35,000 बुझाएको थिएँ त्यति बेला। यानि कि त्यति बेला चाहिँ 35,000को भिडियो नै बन्थ्यो। त्यो समयमा बन्ने रहेछ। पछि थाहा पाएँ मैले। जस घरबाट मागेर 35,000 ल्याएर चाहिँ मैले सुरु गरेको एल्बम गर्नलाई। अनि त्यसपछि त्यसमा घात भयो। त्यसपछि अन्य गीतहरू त्यसपछि त्यही फसिँदै अनि उड्दै गरेर चाहिँ माथि निस्केको हो। त्यसपछि सपोर्ट गर्ने मान्छेहरू पनि धेरै सपोर्ट गर्ने मान्छेहरू आउनुभयो। सबैजनाको मायाले त्यसपछि अलिकति आफूले गाउँदै गइसकेपछि, अलिकति दर्शकहरूले चिनिसकेपछि, यो प्लेटफर्म आइसकेपछि, अलिकति मिडियाहरूमा चाहिँ भिज्न थालिसकेपछि चाहिँ अलिकति सहज भयो। किनकि आफूले गाउँछु भन्नु मात्रै हुँदैन, गाउने मान्छेले देखाउन नि सक्नुपर्छ होइन। नदेखाइकन कसरी देख्ने कुरा हुँदैन। त्यो हुनाले चाहिँ मसँग पिर जति छ त्यो मैले देखाएको छैन र सबैलाई थाहा छैन। मैले चाहिँ बाहिर खुसी चाहिँ मैले सबैले देखाएको छु। किनकि मैले चाहिँ मेरो दर्शकहरूलाई खुसी बनाउन सक्यो भने म आफू खुसी हुने। त्यो हुनाले चाहिँ म सङ्घर्षका बाटाहरू चाहिँ पछ्याउँदै आएको छु। अब हेरौँ कहाँसम्म पुगिन्छ। अहिले चाहिँ अब एउटा सपना हिँड्दै त्यही बाटोमा हिँड्दै एउटा सपना उब्जिएको दोहोरी च्याम्पियन बनाउला भन्ने हो। अब दोहोरी च्याम्पियन अब कतिको बनाउनुहुन्छ, कतिको साथ दिनुहुन्छ दर्शकले भन्ने कुरा 13 गते शनिबार साँझ थाहा भइहाल्छ। त्यो हुनाले चाहिँ अहिले चाहिँ सबैजनाले गरेको मेहनत खेर नजाओस् भन्नको लागि तपाईँहरूले धेरै भोट गर्नुभयो भने चाहिँ भोट चाहिँ खेर जाँदैन। थोरै गर्नुभयो भने के हो भन्न सकिँदैन। त्यो हुनाले चाहिँ सकेसम्म आफूले सकेको मन खोलेर गरिदिनु होला। धेरै भन्नाले धेरै तपाईँहरूलाई चाहिँ एक्लै जिताउनुहोस् भन्न खोजेको पनि होइन। त्यो हुनाले चाहिँ एकदम मन खोलेर चाहिँ आफ्नो मनले चाहिँ यसलाई यति गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ एकदम सोचेर चाहिँ भोट गरिदिनु होला। बाँकी जिम्मा त सबै दर्शक। अब अर्को कुरा, तपाईँहरू प्रतिस्पर्धामा पनि लगभग आफ्नै साथीहरूसँग भिड्दै आउनुभएको थियो होइन। र जोसँग अलि बढी निकट हुन्छ, यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि पनि तपाईँहरूको विपक्षी टिम भनौँ न होइन, प्रतिपक्षी टिम भनौँ कि विपक्षी टिम भनौँ। अब प्रतिपक्षी टिमसँग तपाईँहरूको दोहोरी पऱ्यो होइन र भर्खर दोहोरी सकेर आउनुभयो। यो एउटा मिलन र बिछोडको बिन्दुमा तपाईँहरू हुनुहुन्छ। अर्थात् भोटको समयमा पनि अब उहाँहरूलाई भोट गर्नुहोस् भन्न पनि नमिल्ने, आफैलाई भोट माग्नुपर्ने परिस्थिति, र तपाईँहरूलाई पनि भोट गर्नुहोस् भनेर उहाँहरूले नमिल्ने, आफै भोट माग्नुपर्ने परिस्थिति गर्दाखेरि कतिको मतभेद हुँदो रहेछ दुई टिमबिच। मतभेद त्यस्तो हामीमा त्यस्तो केही छैन। हामी जस्तो चाहिँ अहिले चाहिँ हुन त हामी प्रतिस्पर्धी हौँ। हामी त्यहाँ गाउँदाखेरि प्रतिस्पर्धी थियौँ। त्यसपछि बाहिर निस्किसकेपछि हामी साथी नै हौँ। हामी जस्तो सम्बोधन गरिन्छ त्यसरी नै बोलिन्छ। त्यो हुनाले चाहिँ त्यस्तो हामीमा त्यस्तो मतभेद केही छैन। तर पनि प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा चाहिँ आफू आफ्नोतिर उहाँहरू आफ्नैतिर चाहिँ भइ नै रहेछ है। किनकि आफू आफ्नै तरिकाले लाग्नु पऱ्यो, उहाँहरू आफ्नै तरिकाले लाग्नु पऱ्यो, त्यस्तो चाहिँ भइदो रहेछ। तर पनि जस हामी चाहिँ घनिष्ठै छौँ। हामी चाहिँ कोही चाहिँ प्रतिद्वन्दी त्यही गाउँदाखेरिलाई मात्रै प्रतिद्वन्दी छौँ। तपाईँले सिर्जना गरे मध्येमा चलेको गीत चाहिँ कुन हो? चलेको गीत मलाई सन्तुष्ट बनाएको गीत चाहिँ मन्जरी नै हो। सिधै भन्दा सबैजनाले सुनिदिनु भएको गीत, मन पराइदिनु भएको गीत वीरनगर मन्जरी प्राण चन्दरी नै हो। त्यसपछि गीत सङ्गीत त कति गरियो पहिला कसैले सुन्दै नसुनेको गीत पनि छन्।
त्यो हुनाले उही आफैले गायो हिँड्यो, आफै कार्यक्रममा जाँदाखेरि पनि कसैले सुनेको छैन, आफैले गायो सर गायो हिँड्यो। त्यो चाहिँ गरियो, धेरै गरियो नि त। अब स्टेज मुनि बसेर प्रतियोगिता गाइयो, किनकि माथि स्टेजमा चढाउँदा त यतै गाउने बेला मात्रै, जस्तै अन्य कलाकारहरू चाहिँ हुन्छ नि त, प्रतियोगी कलाकारहरूलाई जति भेदभाव गरिन्थ्यो के अरे महोत्सवहरूमा वा अन्य उसमा चाहिँ कति भेदभाव गरिन्थ्यो, दोहोरीलाई कति हेला गरिन्थ्यो, ती क्षण चाहिँ हामीले भोगियो एकदम। किनकि प्रतियोगी कलाकार गाएकै नै होइन भन्ने जस्तो पनि थियो कुनै बेला, हामीले त्यो पनि एकदम भोगियो। तर अब चाहिँ सकेसम्म दोहोरीलाई कसैले हेला नगर्ला भन्ने चाहिँ लाग्छ। ओके, अब अर्को कुरा, तपाईँले गाएका गीत मध्येको मन्जरीकै कुरा आइहाल्यो र थोरै दर्शकहरूलाई दिएपछि अझ तपाईँको बारेमा थप चर्चा पनि हुन्छ, दर्शकहरूलाई पनि थाहा हुन्छ। थोरै मन्जरी गाइदिनुहोस् न। हस् ल। आटो पिठो झोपडी बासमा माया मिसावारेका गासमा फिर नगर मन्जरी परान छन्जरी, फिर नगर मन्जरी परान छन्जरी, फिर नगर मन्जरी परान छन्जरी, फिर नगर मन्जरी परान छन्जरी। यो चाहिँ तपाईँको चलेको गीत पनि र तपाईँलाई चिनाएको गीत गीत पनि हो एकदम। त्यसपछिका अन्य गीतहरू पनि तपाईँका त्यसपछि मैले कहाँ हिँड्यौ बहिनी भन्ने गीत तिस्ताका लिएर, त्यसपछि अब आउने गीतहरू त छँदैछ। तपाईँलाई अलिकति यो दोहोरी च्याम्पियनले सफलता पक्कै सफलताको शिखरतिरै लगिरहेछ, तैपनि अब अलिकति भोटको कुरा बढी हुन्छ नि। भोटमा चाहिँ कतिको समस्या पर्दो रहेछ, किनभने एक त तपाईँ गाउँबाट आएको, यो ठाउँमा सङ्घर्ष गरिराखेको कलाकार, अर्को तर्फबाट दोहोरी क्षेत्रका कलाकारहरू धेरै भएको हुनाले कलाकार धेरै र दर्शक कलाकारको तौरमा दर्शकहरू भएको हिसाबले कति गाह्रो हुँदो रहेछ भोट? गाह्रो त साह्रै गाह्रो हुन्छ नि दोहोरीलाई। तर अहिले दोहोरीलाई माया गर्ने मान्छे धेरै हुनुहुने रहेछ भन्ने कुरो चाहिँ लाग्यो मलाई, किनकि आफैले भोग्न नि पाइयो। दोहोरीलाई एकदम दर्शकहरूले साथ नदिए भए चाहिँ यहाँसम्म आइन्दैन र हाम्रा शुभचिन्तकहरूले नै हामीलाई चाहिँ यहाँसम्म ल्याउनु भयो। त्यो हुनाले अब हेरौँ, अबका अहिलेसम्म यहाँसम्म त ल्याउनु भयो, अब माथि पनि लैजानु होला पक्कै। प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा कम्तीमा नि अब यहाँसम्म ल्याइसकेपछि अब बिचमै अन्तिम खुड्किलो किन छोड्ने भन्ने पनि हुनसक्छ यहाँलाई, किनकि दोहोरी च्याम्पियनको लागि त हाम्रो अन्तिम खुड्किलै हो नि त। त्यस पछाडि त धेरै गर्नु छ। त्यो हुनाले दर्शकहरूको माया नै हामीलाई आशीर्वाद, उहाँहरूको आशीर्वाद नै स्वरूपको भोट नै हामीलाई चाहिँ एकदम हौसला हो। ओके, यही मैले जोड्न खोजेको, तपाईँले जब भोटको कुरा आइहाल्यो, यो एउटा लडाइँ चाहिँ पैसाको लागि छ कि या च्याम्पियनको उपाधिको लागि छ भनेर धेरैले भन्नुभएको छ। उपाधिको लागि हो कि तपाईँहरूको दाबी च्याम्पियनको आउने त्यो 20 लाखको लागि हो? यस्तो हुन्छ, जोडिन त सबै कुरा जोडियो। उपाधि तपाईँको पुरस्कार उपाधि जितिसकेपछि त्यहाँको सबै कुरा पाउने पनि हो, नपाउने त्यो सबै कुरा पाउने हो, त्यो जोडियो। तर म चाहिँ अहिले चाहिँ एउटा दर्शकहरूको आश, दर्शकहरूले गरेको माया सकेसम्म खेर जान दिन हुँदैन भन्ने हिसाबले चाहिँ म चाहिँ प्रतिष्ठाको लडाइँ चाहिँ लडिरहेको छु। त्यो हुनाले चाहिँ एकदम सकेसम्म चाहिँ दर्शकहरूले धेरै साथ दिनु होला। यो पटक चाहिँ 2 भोट गरेकाले 4 भोट गरिदिनु होला भन्न चाहन्छु, किनकि सिधै मन खोलेर 1000 भोट गरेकाले 2000 भोट गरिदिनु होला सक्नुहुन्छ भने। त्यसैले चाहिँ सबैजनाले साथ दिनुहुन्छ भन्ने आशा छ। हेरौँ के हुन्छ, त्यो चाहिँ अब म आफै पनि प्रतीक्षामा छु। ओके, अब अर्को कुरा, अहिले तपाईँको चर्चा चाहिँ भोटको मात्र छैन, जन्मदिनको अलि बढी चर्चा भएको हुनाले जन्मदिन एक हिसाबले पारिवारिक रूपमै मनाउनु भयो कि या साथीभाइसँग घुलमिलमा मनाउनु भयो? आज दिउँसो गलबन्दी रोटी घरमा चाहिँ लाइभ दोहोरी कार्यक्रम सहित जन्मदिन हाम्रो सागर विसित आएर मेरो सँगै जन्मदिन मनाउने कार्यक्रम पनि थियो। किनकि हामी दुईजनाले सँगै जन्मदिन बनाएर चाहिँ मलाई पनि यहीँबाट फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु जन्मदिनको। र आज त्यहाँ कार्यक्रम सकेर अब यहाँ आइयो, यहाँ अब सकेपछि अब यहाँ सकेपछि घर गइन्छ। घर गइसकेपछि घरमा चाहिँ अब जो दिदीहरू आउनुभएको छ, पाहुनाहरू हुनुहुन्छ, उहाँहरूसँग यसो अब जन्मदिनको दिन आशीर्वाद त लिनै पर्यो। पहिलो फोन चाहिँ कसको आयो यो पटक? जन्मदिनको विश कसको आयो? मलाई धेरैले एकैचोटि जुदिएको थियो फोन चाहिँ, वेटिङमा एउटा उठाउँदा बित्तिकै वेटिङमा आएको थियो। तर त्यतिखेर चाहिँ म अर्को फोनमा बोल्दै थिएँ, कामको फोनमा बोल्दै थिएँ, किनकि हिजो राति म आउँदै थिएँ, म स्याङ्जाबाट आउँदै थिएँ, गाडीमा थिएँ, यति ट्याक्कै बोल्दाखेरि। तर मलाई पहिलो फोन चाहिँ मेरो श्रीमतीकै आएको भनेको, तपाईँलाई श्रीमतीबाटै जस विसको लागि चाहिँ पहिलो फोन आएको श्रीमतीको आयो। त्यसपछि साथीभाइहरूले
धेरैले गर्नुभयो। कतिको सपोर्ट छ अहिले श्रीमतीको चाहिँ तपाईँलाई? सपोर्ट त श्रीमतीको सपोर्ट भएन भने परिवारको सपोर्ट भएन भने त के हुन्छ, सपोर्ट छ। के भन्नुहुन्छ अब यो त प्रतिस्पर्धालाई कुन रूपमा हेर्नु भएको छ उहाँले चाहिँ? होइन, उसले त जस्तो मलाई टेन्सन छ त्योभन्दा अझै बढी टेन्सन छ मेरो श्रीमतीलाई। किनकि आफ्नो परिवारले, आफ्नो मान्छेले, आफ्नो श्रीमानले केही गरोस्, एउटा अब यति सङ्घर्ष गरिसकेपछि केही न केही सफलता चुमोस् भन्ने त जसलाई पनि हुन्छ। तपाईँकै परिवार पनि लड्दाखेरि तपाईँलाई पनि हुन्छ। त्यो हुनाले स्वाभाविक रूपमा हुन्छ। त्यसैले चाहिँ साथ बलियो छ। अब साथ गर्दा गर्दै आश मार्नु भएन होइन, साथ हुँदा हुँदै साथ दिँदा दिँदै आश मार्नु नि भएन। आश जस्तो मलाई आश छ त्यस्तै उसलाई पनि आश छ, परिवारलाई सबैले आश छ, मेरा दर्शक शुभचिन्तक सबैले आश छ। त्यसैले त्यो आश चाहिँ सकेसम्म मर्न चाहिँ त्यही भन्न भन्ने। अब अर्को परिवारमा चाहिँ एउटा खुसीका कुरा पनि आउँदैछ भन्ने दर्शकहरूलाई पनि थाहा दिउँ न होइन। एक त अब दोहोरी च्याम्पियनबाट तपाईँ विजेता हुनुभयो भने त्यो एउटा खुसी भइहाल्यो। अर्को खुसी बाँड्न मिल्ने हो कि होइन? अर्को खुसी सकेसम्म हामी दुवैजना भएर चाहिँ खुसी बाँडौँ। ओके, त्यो कुरा अझै दर्शकलाई रोकौँला। वैवाहिक यात्राबाट चाहिँ साङ्गीतिक यात्रालाई कतिको सहज हुँदो रहेछ? किनकि तपाईँ कलाकारिता बुझेको मान्छे, भाउजू नबुझ्ने पनि हुनसक्छ कलाकारितासँग, मतलब यो कलाकारिता फिल्डको हुनुहुन्न, त्यो हिसाबले सहज असहज चाहिँ कतिको छ? बुझ्ने पऱ्यो भने सहज हुन्छ होइन, तर मलाई चाहिँ सहज छ। मलाई चाहिँ सहज छ किनकि एकदम यो क्षेत्रमा नलागे पनि यो क्षेत्र बुझेको मान्छे चाहिन्छ। यो गीत सङ्गीत क्षेत्र यस्तो हो। अब कसैसँग बोल्दा नि रिसाउने, कसैसँग हाँस्दा नि रिसाउने भयो भने त सिद्धिहाल्यो। न आफूले प्रगति हुन्छ, न आफ्नो प्रगति हुन्छ, न परिवारको प्रगति हुन्छ, कसैको प्रगति हुँदैन। ससुरालीबाट भोटको चाहिँ कतिको सपोर्ट छ एकपल्ट? कि हुन त घर र ससुराली सँगै पऱ्यो तपाईँको? सँगै हो। त्यस्तो सपोर्ट त यस्तो हो कि सबैजनाले सपोर्ट गर्नुभएको छ। सपोर्ट भने त्यस्तो एकैजनाले जुरुक्कै पुग्ने सपोर्ट कसैको छैन होइन, त्यो छैन। त्यो हुनाले चाहिँ हाम्रो चाहिँ म चाहिँ सबै यो विश्वभरि नै छरेर विश्वभरि छरिनु भएका दोहोरी सुन्ने दोहोरी पारखीहरूले चाहिँ सकेसम्म माया गरिदिनुहुन्छ। माया गरिदिएपछि अगाडि बढिन्छ भन्ने चाहिँ आश छ। त्यति चाहिँ एउटा मनमा आश, मनमा आश छ नि, त्यो त भइहाल्छ, जसलाई पनि हुन्छ। खर्चको कुरा अघि नै फ्याट्टा आएको थियो। अब के गरेर चाहिँ म्यानेज गर्नुहुन्छ? किनभने प्रतिस्पर्धी दुवै बलियो हुनुहुन्छ होइन। यहाँ त अब अगाडि केही हदसम्म जजको लडाइँ पनि थियो, जजले दिएको भोटको लडाइँ हुन्थ्यो अनि तपाईँले पाएको भोटको लडाइँ हुन्थ्यो। यहाँ त सिङ्गल भोटसँग तपाईँ जुझ्नुपर्छ। दुवै बलियो टिम भएको हुनाले कसरी चाहिँ तपाईँले म्यानेज गर्दै हुनुहुन्छ? आफ्ना सहपाठी, आफ्ना फ्यानहरूलाई चाहिँ भोट मागिरहनु भएको चाहिँ छैन? भोट त त्यो त अब अहिले कामै त्यही भएको छ यो कुराले होइन। सबैजनाको मेसेज अझै पनि रिप्लाई गरेर भ्याएको छैन भने सबैजनाको मेसेज हेर्न कतिले त अनि पैसा पठाउनु भएको मेसेज नै हेर्न भ्याएन होइन। कतिले अघिल्लो पटक पठाइसक्नु भएकोले चाहिँ अहिले फेरि अकाउन्ट नम्बर भएको मान्छेले अकाउन्ट नम्बरमा नै हालिदिनुहुन्छ। उहीँबाट भोट गर्न जानेले मैले यति भोट गरेँ भनेर रिसिट पठाउनुहुन्छ। सबैजनाले चाहिँ त्यही पनि अब हेर्न भ्याएन। म सकेसम्म चाहिँ किनकि दिनभरि यस्तै दौडधुपमा भइन्छ। साँझ परेपछि सकेसम्म म राति 3-4 बजेसम्म चाहिँ मेसेज चाहिँ हेरेकै हुन्छ। सकेसम्म चाहिँ राति चाहिँ सकेसम्म सबैजनाले अझ मेसेज भन्दा कल गर्नुभयो भने चाहिँ सजिलो। किनकि अनलाइन भएको बेला कल गर्नु भने सिधै कलमा चाहिँ अलिक धेरै कुरा गर्नु पाइयो। भनेको तपाईँले पेन्डिङमा रहेको मेसेजहरू सबभन्दा हेर्ने समय चाहिँ यो बेला भयो तपाईँको लागि? यो बेला एकदम पेन्डिङमा त यो सबैको पेन्डिङ मेसेजहरू चाहिँ मैले चाहिँ राति हेर्छु कि। अहिले चाहिँ जस आज अब बर्थडेको समय भयो, अब अलिकति ढिलो हुनसक्छ होइन। अहिले साँझ अलिक घरमा पाहुनाहरू नि हुनुहुन्छ, त्यसपछि चाहिँ मैले चाहिँ रातभरि बरु बसेर पनि म हेर्छु। तपाईँले भोट गर्नको लागि भोटिङ कोड पनि एकचोटि आम दर्शकलाई भोटिङ कोड लगभग सबैलाई थाहा छ किनकि यो फाइनल पनि हो। तर पनि म एकचोटि फेरि भन्न चाहन्छु, हाम्रो भोटिङ कोड चाहिँ 05 हो। दोहोरी च्याम्पियनको फाइनल प्रतिस्पर्धाको लागि भोट गर्नको लागि चाहिँ तपाईँको मोबाइलको मेसेज बक्समा जानुहोस्। मोबाइलको मेसेज बक्समा गएर DC05 लेख्नुहोस्। DC05 लेखिसकेपछि तपाईँले त्यो मेसेजलाई चाहिँ 33001 33001 मा चाहिँ सेन्ड गर्नु होला। त्यस्तै नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर नेपालभित्रबाट नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर आफ्नो त्यो एप्लिकेसन ओपन गरिसकेपछि आफ्नो ई-सेवा, IMPay, खल्ती वालेटबाट चाहिँ भोट गर्न सक्नुहुन्छ। त्यस्तै विदेशबाट नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि आफ्नो मास्टर कार्ड, क्रेडिट कार्ड, भिजा कार्ड लिङ्क गरेर भोट गर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गर्नु, दोहोरी च्याम्पियनको फोटो जहाँ देख्नुहुन्छ त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि भोट नाउ देख्नुहुन्छ, भोट नाउमा क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो दुईवटा प्रतिस्पर्धी, दुईवटा टिमहरूको फोटो आउँछ। हाम्रो फोटोमा भोटमा क्लिक गरेर फोटोसँगैको भोटमा क्लिक गरेर त्यसपछि मास्टर कार्ड, क्रेडिट कार्ड, भिजा कार्ड लिङ्क गरेर नेपालबाट चाहिँ ई-सेवा, IMPay, खल्ती लिङ्क गरेर त्यहाँ मागेको कुरा सबै दिएर चाहिँ तपाईँले चाहिँ भोट गर्न सक्नुहुन्छ।
चाहे एकपटकमा 1000 भोट गर्न मिल्छ, फेरि दोहोऱ्याएर पनि गर्न मिल्छ। सकेसम्म चाहिँ एकदम बलियो साथ दिनु होला भन्ने आशा छ। जस्तो प्रकाश चाहिँ यहाँसम्म आइसक्दाखेरि होइन अब फाइनलिस्टमा पुगिसक्नु भएको छ, अब बालचन्द्रजीसँग भिड्दै हुनुहुन्छ होइन, यहाँसम्म आइसक्दाखेरि चाहिँ अलिकति भोट किनेको आरोपहरू पनि आइरहेको छ नि त। त्यो आयो होला, तर हामीले भोट चाहिँ त्यसरी किनकि दर्शकले पठाएको पैसा जम्मा भएको पैसा त भोट गर्नै पर्यो, किनकि त्यो दर्शकले भोटकै लागि भनेर आशीर्वाद स्वरूप दिएको हो, त्यो त खर्च गर्नै पर्यो, त्यो त जसरी पनि गर्नु पर्यो। हाम्रो कर्तव्य नि हो, उहाँहरूले त्यत्रो आश गरेर जितोस् भन्ने आश गरेर चाहिँ पठाउनुहुन्छ, हामीले चाहिँ पैसा राख्ने गरेर त्यो काम छैन। त्यो हुनाले चाहिँ हामी पनि एउटा लक्ष्य बोकेर हिँडेको हो, हाम्रो लक्ष्यलाई चाहिँ पुरा गर्नको लागि दर्शकले चाहिँ आँट दिनुभएको छ। त्यो हुनाले चाहिँ हामी चाहिँ एकदम निष्पक्ष रूपमा आफूले ऋण खोजेर गर्न सक्ने हैसियत नै छैन होइन। अब कमाइ अब आफ्नो पनि त्यस्तै नै हो, कमाइ चाहिँ अब बल्ल सङ्घर्ष गर्दैछौँ। अब गर्न त अहिले त लगानी गर्ने बेला हो, हाम्रो लगानी गर्ने बेला हो। लगानी गर्दाखेरि आफ्नो परिवार चल्नु पऱ्यो, सबै पालिनु पऱ्यो, गाह्रो त गाह्रो हुन्छ। तर पनि अब दर्शकहरूले दिएको माया साथ चाहिँ हामीले चाहिँ एकदम भोट स्वरूप दिएको भोट दिएको चाहिँ भोट गर्नको लागि दिएको चाहिँ पैसा चाहिँ हामीले भोट जस्तो प्रकाश चाहिँ मेरोमा केही कमेन्टहरू पनि आएको थियो कि जुन पैसाको कुरा गर्नुभयो नि अघि, याभन्दा अघिल्लो अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो बाबाले पैसा खोजिदिउँ भन्ने कुरा गर्नुभएको हुँदाखेरि चाहिँ मेरो मन अलिकति कता कता मन रोयो भन्ने कुरा गर्नुभएको थियो। केही दर्शकहरूले कमेन्ट गर्नुभएको थियो यत्रो स्टुडियो चलाएर बसेको मान्छेसँग पनि पैसा हुँदैन त भन्ने पनि प्रश्नहरू आएको थियो नि प्रकाश। हो होइन, त्यो त आउँछ नि, त्यो त स्वाभाविक कुरो हो। मान्छे कस्तो भन्दा कसैले पनि केही काम नगरी कोही नि बस्दैन कि। अब जागिरहेको मान्छेले तँ जागिरहेको भनेर हुन्छ त, हुँदैन नि त। सुहाउनु त सुहाएन, यो अफिस बेचेर भएन होइन, त्यही त जोडेको सम्पत्ति बेचेर भोट गरेर भएन होइन। त्यो हुनाले चाहिँ अफिस बेचेर भोट गरेर चाहिँ के काम भयो त नि अहिले भएको सम्पत्ति बेचेर। किनकि दर्शकहरूले एक गरेर चाहिँ थोपा मिटर सागर भने जस्तै उहाँहरूको इच्छाले चाहिँ मनले चाहेको मान्छेलाई भोट गर्ने हो। खास आफ्नो चाहिँ घर जग्गा बेचेर आफ्नो चाहिँ सम्पत्ति चाहिँ सिद्ध्याएर चाहिँ गर्ने चाहिँ होइन। तर म चाहिँ एकदम सम्पत्ति एउटा स्टुडियो यही लाइभ स्टुडियो चलाउँछु यहाँ। अब सुटिङ गर्न अहिले अब दोहोरी च्याम्पियनकै दौडमा 3 महिना 9 महिना भयो दोहोरी च्याम्पियन भएको, म आफै अफिसमा आउनु भ्याएन कुरो त होइन। त्यो छ समस्या। अनि एउटा चाहिँ कता कता दौडिने दौड त्यस्तै छ। त्यो हुनाले चाहिँ अब यही बेचेर यो सबै आफूले जोडेको एउटा घर बेचेर कसैले भोट त गर्दैन गर्न त। किनकि यो चाहिँ मैले कमाउनुको लागि गरे हो, कमाउनुको लागि आगामी दिनमा केही होला भनेर गरे हो। तर बिजनेस हो, बिजनेसमा कहिले डुबिन्छ के हुन्छ त्यो सबै आफै बुझ्नुहुन्छ होइन। त्यो गर्दा गर्दै सङ्घर्ष गर्दैछु मैले पनि। अफिस चलाएँ भनेर पैसा टन्नै भएको त हुँदैन नि त होइन। एकदम करोडपतिलाई पनि ऋण लागेको हुनसक्छ। त्यो चाहिँ फरक कुरा हुन्, ती भनेका फरक कुरा हुन्। दर्शकहरूको बुझाइमा नि फरक पर्छ, कसैले सोझो बुझ्नुहुन्छ, कसैले चाहिँ उल्टो बुझ्नुहुन्छ। त्यो सबै आफ्नो आफ्नो बुझाइ हो, आफूले जस्तो बुझ्यो त्यस्तै कमेन्ट गर्ने हो। त्यो हुनाले चाहिँ मैले दर्शकलाई चाहिँ कसैलाई नराम्रो चाहिँ भन्दिनँ, उहाँहरूले जे बुझ्नुहुन्छ त्यही कमेन्ट गर्नु। प्रकाश एउटा नेपालको सबैभन्दा पहिलो दोहोरी च्याम्पियन रियालिटी सो चलिरहेछ। अब 3 दिन मात्रै बाँकी छ एउटा इतिहास रचनाको लागि र त्यो मौका तपाईँलाई पनि छ। यो दोहोरी च्याम्पियनमा आउनुभन्दा अगाडि र दोहोरी च्याम्पियनको यो टप फाइनलमा बसेर इतिहास रचनाको लागि यो बिचको अनुभूति चाहिँ के रहेछ, फरक चाहिँ के रहेछ अनुभूतिको? बिचको त एकदम एउटा हाम्रो लागि चाहिँ एउटा यो दोहोरीको जति पनि प्रतियोगिता गाइयो त्योभन्दा ठुलो छुट्टै प्रतियोगिता हो दोहोरी च्याम्पियन भनेको। एउटा दोहोरी च्याम्पियनले एकदम माथि पुर्याउन नि सक्छ होइन। मान्छेलाई एउटा यो रियालिटी सोहरूले मान्छेलाई धेरै माथि पुर्याउन नि सक्छ र धेरै तल पुर्याउन नि सक्छ। त्यो चाहिँ आफूले कतिसम्म चाहिँ गर्न सकिन्छ भन्ने कुरा पनि हो। र मैले चाहिँ आफूले सकेको गाछु होइन, आफूले सकेको गाउँछु र सकेसम्म चाहिँ दर्शकलाई खुसी बनाउने प्रयास चाहिँ गर्छु। अब भोट त दर्शकको मनले चाहिँ दिनुहुन्छ, मनले दिनुभयो भने दिइहाल्नुभयो, च्याम्पियन बनाउनुहुन्छ दोहोरी च्याम्पियन। दिनु भएन भने चाहिँ जे भए पनि अब दर्शकहरूको माया चाहिँ छ भनेर चित्त बुझाउनुपर्छ। ओके, हुन्छ धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय र साथको लागि। हस्, थ्याङ्क यू सो मच, एकदम धेरै धेरै धन्यवाद। यो जन्मदिनको शुभकामना सँगै दोहोरी च्याम्पियनको शुभकामना दिनुहुने सम्पूर्ण हाम्रा दर्शकहरूलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले अझै पनि भोटिङ समय सिद्धिएको छैन। आउने शनिबार 13 गते राति शनिबार साँझ 6 बजीसम्म चाहिँ भोट गर्न मिल्छ। त्यो बिचमा चाहिँ यो बिचमा सबैजना धेरै भोट गर्नु होला र सँगै रमाउनुको लागि, रमाइलो गर्नको लागि, दोहोरी सुन्नको लागि पोखरामा चाहिँ उपस्थित हुनु होला। सबैजनालाई यहीँबाट हार्दिक के कस्तो छ तयारी थोरै भन्दै हाल्नु न। अब दोहोरी च्याम्पियनको चाहिँ तयारी त गर्दै हुनु होला हाम्रो आयोजकहरूले सबैजना। तपाईँहरूलाई पनि त केही आयो होला खबर होइन? हामीलाई खबर आएको चाहिँ अब कार्यक्रम हुँदैछ भन्ने चाहिँ छ। अहिले चाहिँ हामी आफ्नै दौडधुपमा छौँ। त्यो हुनाले चाहिँ अब उता कस्तो तयारी छ पोखरामा त्यो हामीले पनि हुनुभएको सबै जानुहुन्छ कि सीमित रूपमा मात्र के छ?
जानु होला साथीहरू सबैजना जानु होला जहाँसम्म अब नत्र भने टपेटको कलाकारहरू चाहिँ उपस्थित हुनुहुन्छ। बालचन्द्रजीको रेस्पोन्स चाहिँ के छ अब दुईजनाको टक्कर अब यति बेला होइन? केही छैन, हामी त भर्खर त्यही मेरो बर्थडेमा सँगै थियौँ, हामी सँगै थियौँ अनि त्यहीँबाट चाहिँ सँगै बर्थडे मनाएर त्यसो यहाँ गलबन्दी रोटीघरमा सबै त्यहाँ बोलाउनु भएको थियो, त्यहाँ गएर केक काटिसकेपछि अनि त्यसपछि हामीसँग छुटेको दोहोरी गाएर छुटेको त्यस्तो केही छैन। अब के गर्ने त नि, अब भिडिसकेपछि फाइनल हो, फाइनलमा त जसरी जो आयो भने भिड्नै पर्थ्यो। गाह्रो कतिको हुँदो रहेछ आफ्नै साथीसँग गाह्रो त प्रतिस्पर्धा गरिरहेको? गाह्रो त यी अघिल्ला राउन्डमा नि भोगिसक्यो नि त, आफ्नै साथीसँग गएर कस्तो हुन्छ के हुन्छ। जस्तो अब भोलि अब 13 गते होइन, जो भोलि होइन 13 गते पर्सि अब 13 गते भनिन्छ नि त। अब जस्तो जो च्याम्पियन भए पनि, जस्तो प्रकाशजी भए पनि बालचन्द्रजी भए पनि भोलि एकअर्कामा मनमुटाव हुने सम्भावना होला कि नहोला? त्यो त हुँदैन, मबाट हुँदैन, अब उहाँहरूबाट के हुन्छ थाहा छैन। मबाट चाहिँ त्यस्तो हुँदैन। मबाट मैले चाहिँ सकेसम्म चाहिँ साथीको चित्त दुखाम, अरू आफन्तको चित्त दुखाम, मेरा अब दर्शक भगवानको चित्त दुखाम, त्यो चाहिँ मलाई लाग्दैन। अब उहाँहरूले चाहिँ आफै चित्त दुखाउनुहुन्छ भने छुट्टी कुरा हो। कहिलेकाहीँ बोल्दा बोल्दै पनि फरक बोल्न सकिन्छ, कहिलेकाहीँ चाहिँ राम्रो गर्छु भन्दा भन्दै नराम्रो पनि हुनसक्छ। तर मबाट चाहिँ सकेसम्म चाहिँ मैले चाहेर चाहिँ त्यो हुँदैन। ओके, आज जन्मदिन तपाईँको, श्रीमतीको विश चाहिँ के थियो तपाईँलाई? के भन्नु? फेसबुकमा हेर्न सक्नुहुन्छ भन्न मिल्दैन तपाईँले नै? होइन, फेसबुकमा म त सबै अलि लामो छ, सबै नसम्झिन सक्छु, त्यो हुनाले फेसबुकमा तँलाई त्यत्रो